हेलो र नमस्ते, म प्रतिमा। सो यदि तपाईँ चाहिँ एउटा कलेज स्टुडेन्ट हुनुहुन्छ और अफिसको लागि एउटा लाइट वेट तर लेटेस्ट अल्ट्राबुक खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि चाहिँ धेरै नै युजफुल हुनसक्छ, किनभने आज म यस भिडियोमा कुरा गर्न लागेको छु लेनोभोको यो लेटेस्ट आइडियाप्याड 3 भन्ने ल्यापटपको बारेमा, जुन चाहिँ एउटा निकै राम्रो 12 जेन अल्ट्राबुक हो। यसको प्राइस नेपालमा 87,000 रुपियाँ छ र तपाईँले यो ल्यापटप चाहिँ हाम्रो ल्यापटप सेक्सनको एफिलिएट पार्टनर ITTIबाट किन्न सक्नुहुन्छ। लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब Lenovo IdeaPad 3 को स्पेक्सको कुरा गर्नुपर्दा चाहिँ यहाँ इन्टेल कोर i5-1235U CPU, 8GB RAM र 512GB SSD तपाईँले पाउनुहुन्छ। मेरो युनिट चाहिँ इन्टेल 12 जेन CPU वाला हो, तर बजारमा चाहिँ तपाईँले Ryzen 5000 सिरिज और लास्ट इयरको इन्टेल 11 जेन वाला अप्सन पनि पाउनुहुन्छ, जुन चाहिँ अलिकति सस्तो पर्न जान्छ तपाईँलाई। तर आई सजेस्ट कि यु गो विथ इन्टेलको 12 जेन वाला भेरिएन्ट, किनभने यसको पर्फर्मेन्स चाहिँ अलि राम्रो छ एज कम्पेयर टु देम। एनिवे, यो ल्यापटपले चाहिँ मेरो एभ्रिडे नन डिमान्डिङ काम मजाले धान्दै आएको छ र इट डेफिनेटली फिल्स फास्टर देन ओल्डर ल्यापटप मोडल्स विथ Ryzen 5000 सिरिज र इन्टेलको 11 जेन सिरिजको प्रोसेसर। मैले अब सधैँ गर्ने भनेको चाहिँ स्क्रिप्ट एडिट गर्ने अनि मोस्टली क्रोम चलाउने, अलिअलि फोटोसप चलाउने जस्तो काम हो र यति त यो ल्यापटपले मजाले धान्न सक्छ। लेनोभोले तपाईँलाई आफूले गर्ने काम अनुसार विभिन्न पर्फर्मेन्स मोडहरू चुज गर्न दिन्छ। यहाँ लेनोभो भ्यान्टेज भन्ने एप छ, जसबाट चाहिँ पर्फर्मेन्स रिलेटेड सेटिङ्सहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ इन्टेलिजेन्ट कुलिङ भन्ने मोडमा बेस्ट पर्फर्मेन्स र ब्याट्रीको ब्यालेन्स पाएँ। त्यो बाहेक तपाईँले अलिकति डिमान्डिङ काम गर्दाखेरि एक्सट्रिम सेटिङ्समा राख्दा बेटर हुन्छ। यो सेटिङ्समा फ्यान चाहिँ अलि लाउड हुन्छ, तर ल्यापटपलाई तात्न पनि दिँदैन। So overall performance wise say IdeaPad 3 is a good product for everyday activities. Plus it will age better too. भन्नाले 3-4 वर्षपछि पनि it should perform better as compared to 11 Gen or Ryzen 5000 series भएको ल्यापटपहरू चाहिँ। अब गेमिङको कुरा गर्नुपर्दा यो ल्यापटप गेमिङकै लागि चाहिँ होइन, यसमा डेडिकेटेड ग्राफिक्स कार्ड छैन, तर इन्टेलको आइरिस ग्राफिक्सले चाहिँ CS:GO र भ्यालोरेन्ट जस्तो हल्का फुल्का गेम चाहिँ यहाँ लोएस्ट सेटिङ्समा धान्न सक्छ। अपग्रेडेबिलिटीमा पनि त्यस्तो खासै कम्प्लेन्स गर्ने ठाउँ चाहिँ मैले यहाँ पाइनँ। यहाँ भएको 8GB ऱ्याम चाहिँ सोल्डर्ड छ, तर एक्स्ट्रा सोडियम स्लट पनि यहाँ छ, सो पछि अपग्रेड गरेर 16GB पनि बनाउन मिल्यो। यहाँ एक्स्ट्रा SSD अथवा HDD पनि एड गर्नको लागि साटा स्लट पनि खाली नै छ, सो द्याट इज ग्रेट टु। अब आइडियाप्याड 3 मा पर्फर्मेन्स डिसेन्ट हुनुको साथसाथै यसको ब्याट्री लाइफ पनि राम्रो छ। यसमा चाहिँ U सिरिजको प्रोसेसर छ, जसले तपाईँलाई थाहा नै होला कि कोर पर्फर्मेन्स भन्दा एफिसियन्सीलाई चाहिँ बढी फोकस गर्छ। सो मेरो युसेजमा चाहिँ एउटा फुल चार्जमा यसले मलाई 5 देखि 6 घन्टाको ब्याकअप दिएको थियो, जसलाई चाहिँ अब एउटा बजेट अल्ट्राबुकको लागि राम्रै मान्न सकिन्छ। साथै लेनोभोले चाहिँ यहाँ फास्ट चार्जिङ सपोर्ट पनि दिएको छ, जसले यो ल्यापटपको ब्याट्रीलाई 0 देखि 80% चाहिँ 1 घन्टामै चार्ज गरिदिन्छ। अब यो फिचर बाई डिफल्ट चाहिँ अन हुँदैन, मैले अघि नै मेन्सन गरेको लेनोभो भ्यान्टेज एप छ नि, त्यहाँ गएर अन गर्नुपर्ने हुन्छ। मुभिङ अन, एज यु क्यान सी हेर्दा पनि यो ल्यापटप राम्रो नै छ। लास्ट इयर भन्दा खासै डिजाइन चेन्ज भएको छैन, तर मलाई यसपालिको यो सिल्भर कलर अप्सन चाहिँ पहिलाको ग्रे भन्दा बेटर लागेको छ। यस्तो म्याट फिनिस पनि छ, सो प्रिमियम नै देखिन्छ र प्रिमियम फिल पनि हुन्छ, जे होस् मिटिङ्स अथवा कलेज प्रेजेन्टेसनमा लिएर जानको लागि चाहिँ ठिक्क छ। तर मोर इम्पोर्टेन्टली यो ल्यापटप चाहिँ अब वेल बिल्ट पनि छ। यसको हिन्जदेखि लिएर च्यासी जे होस् बलियो नै लाग्यो मलाई चाहिँ। प्लस यहाँ चाहिँ अब म्याकबुकमा हुने जस्तो फ्लिप टु ओपन फिचर पनि लेनोभोले दिएको छ, सो लिड खोल्ने बित्तिकै यो अन हुन्छ अनि त्यसपछि फिङ्गरप्रिन्ट लगइन गरेर चलाए भयो। एकदमै ह्यासल फ्री एक्सपिरियन्स चाहिँ तपाईँले यो ल्यापटपमा पाउनुहुन्छ। अब किबोर्डको कुरामा पनि नट मच कम्प्लेन्स है मेरो साइडबाट चाहिँ। यहाँ किजहरू वेल स्पेस्ड हुनुको साथसाथै किजको ट्राभल डिस्टेन्स पनि चित्त बुझ्दो लाग्यो मलाई। अनि अर्को राम्रो कुरा चाहिँ यहाँ नमप्याड पनि छ, सो तपाईँ यदि अकाउन्टेन्ट हुनुहुन्छ अर डेटा एन्ट्री गर्ने काम गर्नुहुन्छ भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। यहाँ किबोर्ड चाहिँ ब्याकलिट छैन स्याडली, सो राति काम गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हुनसक्छ। स्याडली यहाँ किबोर्ड राम्रो भए तापनि ट्र्याक प्याड चाहिँ खासै राम्रो छैन है। एकदमै सानो छ यसको सर्फेस एरिया, अनि त्यसमाथि यस्तो साइडतिर छ, सो चलाउँदाखेरि अलिकति अप्ठ्यारो भयो मलाई चाहिँ। अनरिस्पोन्सिभ नै चाहिँ छैन, तर इट्स नट भेरी रिस्पोन्सिभ आइदर, सो मैले चाहिँ एक्सटर्नल माउस नै चलाएँ।
लास्टली अब यो ल्यापटपको अलिकति विक पोइन्ट भनेको चाहिँ यसको डिस्प्लेलाई मान्न सकिन्छ। यो चाहिँ एउटा TN प्यानल हो, सो भ्युइङ एङ्गल्स र कलर्स त्यस्तो साह्रो राम्रो चाहिँ छैन। रेगुलर टाइपिङ गर्न अनि क्रोम चलाउन चाहिँ ठिकै छ, तर मुभिजहरू भिडियोहरू हेर्न चाहिँ त्यस्तो राम्रो छैन। जे होस् नट गुड तर नट ब्याड टाइपको छ क्या यो। यही ल्यापटपको अर्को IPS डिस्प्ले भएको भर्जन पनि आउँछ नेपालमा, जसलाई चाहिँ अलिकति महँगो पर्छ, 93,000 जति पर्छ। अलिकति बेटर डिस्प्ले एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई चाहिन्छ भने त्यो लिन सजेस्ट गर्छु म। त्यसै गरी IPS भर्जनमा चाहिँ तपाईँले 300 निट्सको ब्राइटनेस पनि पाउनुहुन्छ एज कम्पेयर टु 250 निट्स ब्राइटनेस अन यो TN प्यानल भएको वाला भर्जन चाहिँ। अनि Lenovo IdeaPad 3 को स्पिकर पनि प्राइस अनुसार चाहिँ मलाई ठिकै नै लागेको छ। लाउडनेस चाहिँ त्यस्तो धेरै छैन, तर अडियो चाहिँ क्लियर छ, सो गीत सुन्न अर मुभीहरू हेर्न चाहिँ राम्रै एक्सपिरियन्स तपाईँहरूले यहाँ पाउनुहुन्छ। लास्टली मिटिङहरू अटेन्ड गर्नुपर्ने काम चाहिँ यदि तपाईँको भइरहेको छ भने यसको यो 720p वेबक्यामको क्वालिटी चाहिँ एभरेज मात्रै छ। सो वेबक्यामको काम धेरै हुन्छ भने चाहिँ तपाईँले थर्ड पार्टी एक्सटर्नल वेबक्याम नै चलाउँदा बेटर हुन्छ। ल अब यो रिभ्यूलाई ऱ्याप अप गर्नुपर्दा लास्ट इयरको IdeaPad 3 जस्तै यसपालिको यो 2022 भर्जन पनि राम्रो भ्याल्यु फर मनी हो भन्दाखेरि फरक पर्दैन। यसमा चाहिँ एउटा लो कस्ट अल्ट्राबुकमा हुनुपर्ने सबै कुराहरू छ, जस्तै कि अब राम्रो र मोडर्न खालको डिजाइन छ, यसको पर्फर्मेन्स एक्सेप्टेबल छ, यसको किबोर्ड र ब्याट्री लाइफ पनि डिसेन्ट छ, र मैले चलाएको वालामा चाहिँ अब TN प्यानल छ, सो यसको डिस्प्ले क्वालिटी त्यस्तो राम्रो छैन, तर अलिकति पैसा थपेर तपाईँले IPS भर्जन पनि लिन सक्नुहुन्छ बेटर डिस्प्ले एक्सपिरियन्सको लागि चाहिँ। So everyone, that is all for this review. हामी चाहिँ यस्तै अल्ट्राबुक्स, गेमिङ ल्यापटप्स र PC बिल्डहरूको कन्टेन्ट पनि टन्नै लिएर आउँदैछौँ। सो टु वाच देम डोन्ट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल एन्ड हिट द्याट नोटिफिकेसन्स आइकन। आजको लागि चाहिँ म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।